चाहिँ आज चाहिँ अप्रिल फुल रे तर मलाई थाहा थिएन है चाहिँ प्रमुखको चाहिँ माथि राख्दैछु जाऊ के दाउ मस्त तरिकाले प्रमुखको चाहिँ कमेन्ट गर हैन अनि त्यसलाई जसले फर्स्टमा कमेन्ट गर्छ उसको च्यानलको लिंक चाहिँ मैले राखिदिन्छु है अनि अस्तिको ब्रोको जसले जितेको थियो नि फर्स्टमा कमेन्ट गरेको थियो नि उसको लिंक चाहिँ मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु गएर सबले सब्सक्राइब गरिदिउँ अनि कमेन्ट गरिदिउँ है लभ फ्रम सुमनार भलक भनेर कमेन्ट गरिदिउँ जो जसले त्यो कमेन्ट गर्छ नि उसलाई चाहिँ उसले सबको सब्सक्राइब गरिदिन्छ अनि सबको च्यानलमा गएर यसो कमेन्ट समेन्ट लाइक साइक पनि हानिदिन्छ है त्यही भएर लेट्स सी सबजनाले एकअर्कालाई सपोर्ट गरौँ है अनि त्यसपछि अरे पाँचजना छैन पाँचवटा सब्सक्राइब आउनु पऱ्यो मेरो च्यानलमा ओके गाइस जुनकिरी बस्नेत मेरो बेजोर भयो आई लभ यु गाइस वेलकम टु माई न्यू भिडियो है एसी आज न्यू भिडियो है अनि त्यस्तो चाहिँ आज चाहिँ अप्रिल फुल रे तर मलाई थाहा थिएन है आज मलाई बिहान एउटा साथीले चाटिदिएको है उसको गर्लफ्रेन्डलाई यहाँ ऊ के भनिस् भनेर कि म सासु लागेको थिएँ नि छ गरिदिइराखेँ अनि आज चाहिँ मेरो बस छुट्यो म चाहिँ उस साइडमा आएर आज चाहिँ लोकल बसमा चढेर जाने प्लान छ लोकल बसमा चढ्छु अनि उता गएर साथीलाई भेटाएर त्यहाँदेखि जानुपर्छ मैले पारि लोकल बस आइरहेको देखिरहेको छु त्यो बसमा जानुपर्ला जस्तो लागेको छ मलाई किनकि स्कुल बसमा यहाँदेखि चढ्दाखेरि लास्ट भिड हुन्छ नि अनि सिट पाइँदैन त्यही भएर सिट त्यही होइन आज चाहिँ अर्बिल फुल्लो कसमा कसम यति मान्छेहरूलाई चह हाल्नुपर्छ नि भन्ने सोचिरहेको छु है मैले चाहिँ धोबी चहार्ने सोचिरहेको छु बस खाली छ कि नाइ यस गाइस त्यही हो म तुलसीको चोक गएर भेटिन्छु यस गाइस आइदिइसकेँ है आइदिइसकेँ त्यही हो अब चाहिँ साथीलाई भेटेर ए मैले त्यो अटोमा पन्मोडेको मान्छेलाई देखाएँ तर नि आज खाना पाक्न ढिलो भएर लोकल बसमा आउनु पऱ्यो के छ दाइ आइसक्रिम बिक्री कस्तो हुँदैछ आइसक्रिम कस्तो बिक्री हुँदैछ हो त्यसै त्यही हो तर यहाँदेखि पन्मोडेका धेरै मान्छेहरूलाई देखिरहेको छु मैले र मैले मेरो साथीलाई देखिरहेन यहाँ आज साथीलाई पनि चहानिनुपर्छ किनकि आज अप्रिल फुल हो नि त यत्रो चहानिन्छु नि त्यसलाई म त्यसी हलाइ गाइस म चाहिँ तुलसीपुर चौक आएर पनि यता आइसकेँ मैले चाहिँ साथीलाई पर्खिनु भनेको थिएँ तर साथी चाहिँ आएन एक्लै भएँ म अब एक्लै यहाँदेखि हिँडेर जानु टोप हिँडेर जानु पर्ला जस्तो छ यहाँदेखि पनि धेरै छ है र मैले चाहिँ साथी आउँछ होला भनेर आज चाहिँ तुलसीपुर चौकबाट आएको तर मेरो साथी आएन अलिक स्कुलमै गएर भेट्छु होला त्यसलाई म त्यही हो नामफुल मैले चाहिँ पर्मडेको पछाडि पनि देखिराखेँ देखेँ भने चाहिँ म जिस्काइदिइहाल्छ है है तर देखेँ भने चाहिँ बोलेरै जान्छु बोलेरै गइदिने हो मस्त तरिकाले र मैले कर्मको देखिरहेको छैन देखेँ भने चाहिँ मस्त तरिकाले बोलिदिन्छु किनकि आज अप्रिल फुल पनि हो नि अब चाहिँ चल्दिने हो मस्त तरिकाले र पटमदेखिको कोही देखिरहेको छैन कसम फर्स्टमै केटी भेट्यो भने त केटीलाई अझ जिस्काइदिने मस्त तरिकालाई किनकि आज अप्रिल फुल हो आज धोबी जे छुट्टै गरे पनि लाल हुन्न रहे नि त अन्टी मैयाहरू मस्त तरिकाले बस्दै राख्नु भएको छ यहाँ पुरा टक्क तरिकाले तर म चाहिँ कलेज जाने बहानामा भिडियो बनाउँदै थियो मैले अगाडि एक दुईवटा हेर्छुलाई देखिरहेको छु मस्त तरिकाले मस्त तरिकाले कपाल हो जस्तो लाग्थ्यो कपाल हो जस्तो लाग्यो त्यस्तै लाग्यो तर यिनीहरू पर्मनेन्टै हो आज त चिसो गरिरहेको छ पुरा बरफ खाइदिएको छौ त किनकि आज अप्रिल फुल कस्तो भयो केटाहरूको नाम के भन नि तिम्रो के भए होइन त्यो गर्लफ्रेन्डले छोडेर त गएन गर्लफ्रेन्डले धोका दिएको छ हो र ल नाम भन नि त केटा एक एकबाट हो बेसी मेरो चाहिँ सुमनार भलक छ होइन सुमनार भलक छ यो भिडियो भोलि आउँछ टक्क युट्युबमा गएर सुमनार भलक सब्सक्राइब है झ्याम्मा लगाएर मान्छेहरूको भोलि आउँछ भिडियो के हो अगाडिको केटाहरू टाप गरिदिउँ नाम भन्यो न एक एकबाट कतिजना रे पाँचजना छैन पाँचवटा सब्सक्राइब आउनु पऱ्यो मेरो च्यानलमा ओके गाइस हो ल म चल्दिएको है हामी चाहिँ मस्त तरिकाले 5000 न्यू सब्सक्राइबर भेट्थ्यो है
अनि त्यसै हामी चाहिँ यहाँ कि मान्छेहरुलाई चाहिँ हान्दै हिँड्यो आज चाहिँ मस्त तरिकाले तर विशेष गरेर केटीहरुलाई ज्ञानचिन्डोको ज्ञानचिन्डोको ड्रेस हो मान्छेलाई पुरा हात उठाइदिएको अवस्था है चिन्ने जस्तो लाग्यो तर तिमीले चिनेको थियो है थाहा छैन मलाई त म चिन्दैन ओइ विकासको छुट्टी हुन्छ होला त अहिले त चाहिँ हान्दिने हो क्या तर नानम किनकि हाम्रो कलेज छुच्चन्ड त्यसलाई चहान्न लाग्यो भने त्यही भएर त्यसलाई चहान्दैन मस्त तरिकाले हिँडिदिने हो र सबले के हो अप्रिल फुल ढङ्गताले मनाउन लाग्यो के हो सब यस्तो टोला टोलाइ गर्छ तर हाम्रो पनि बिहानको पढाइ भइदिए हुन्थ्यो कि नि छ्या यार हाम्रो दिउँसोको छ तर त्यही पनि केही छैन क्ला कलेजमा आएर रोइलो हान्न पाइन्छ किनकि पठमाडै त्यस्तै छ के हो के तर आज गर्मी गरिरहेको छैन किनकि म आज हिँडेर आउँछु भनेर हो सब म हिँडेर आउँछु भनेर हो गर्मी भएन के आयो रङ्ग अब म पनि यस्तै गलिचा बेच्न जानुपर्छ के यार पैसा त ढोकी कमाउँछु न होला नि भिडियो ए हाम्रो लड्की ग्रुप के छ भिडियो नदेखाने अरे अनुहार नदेखाने आज अप्रिल फुल कस्तो भयो के कसम बोल्दैन नि यिनीहरू चाहिँ है के भने अरे अरे कल गरे किराको त्यो मलदमल भने जस्तो लाग्यो त्यहीँ आफ्नै कुरा चलिरहेको रहेछ र मलाई मैले पिराइ खाएको छु जस्तो लागिरहेको थियो किनकि मैले नजिस्किने केटीलाई जिस्काइदिएको थिएँ नि त भनेर नै पैसा लगाएर मा कसम लास्टमा त बोलफ्रेन्ड लिएर आएर मलाई ढोपी हान्दिरहे कि पोर्मोडे कलेजमा मेरो सिन त क्या हुन्थ्यो होला तर ढोपी चुटाइ खान्थेँ होला मैले तर यो गल्लीमा पनि ढोपी हिँडिया छ यहाँ ढोपी हिँडिया छ अब अङ्कलहरूलाई चहान्दै हिँड्ने त तर अङ्कलको ठोप्दा देखेर मलाई डर लाग्यो नेपाली अमेरिकन अहिलेको नेपाली अमेरिकन भन्छ नि त्यो त्यही हो त्यस्तो साथी हामी चाहिँ अब कलेज आइपुग्न आँट्यो भनौँ तर आज मजा आइरहेको छ हिँडेर पनि बसमा आएको भए खुट्टाको दुखाइ हुन्थेन त्यही हो अरू सब हुन्थ्यो खुट्टाको दुखाइ हुन्थेन अनि तर आज चाहिँ हिँडेर आइयो मजा लागिरहेछ तर मामफुले आज भात पकाउन ढिलो गरेर हिँडेर आउनु पऱ्यो यार लुलाई माथिसम्म हिँडेर आयो भने के यार म भेजा लाग्ने के छैन भाइर लुलाई चाटिनुपर्छ को भाइरल के होला नि ए ढोबी ओ भाइरल के छ सञ्चित छौ के छ रे के छ रे फेरि दुख छ अरे हो र के छ र भिडियो आज भोलि ढोबी गइरहेको छ त ना ओ तिमीहरूलाई नाम भन न तिमीहरूको जुनकेरी बस्ने मलाई हाँसो लाग्यो र यिनीहरूको नाम यही हो गाइस तर यहाँ राम्रो नदेखे पनि टिकटकमा चाहिँ ढोबी देखिन्छन् यिनीहरूको युआइडी मलाई हो र तिमीहरूले साँच्चै कोटी कोटीमा पच्छौ के होइन जुनकिरीले जुनकिरीको आमालाई जन्मायो कि तर यिनीहरूको भिडियो मैले डेली हेरिरहन्छु म यिनीहरूको बिग फ्यान हो म गलत त बोलेन अनि अप्रिल फुल आज कस्तो भयो म प्रपोज गर्दै साँच्चै तर म गर्दिन मलाई लाज लाग्छ के त्यो होला डाइलग चल्दैन नि त आज भोलि त्यो होला डाइलग गइसक्यो बिचरा बाजेको पसिना आएको छ नजिस्काउ त्यसरी मैले अहिले 11 मा मेरो बेजोर भयो भाइ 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 तर केही छैन सिनियर म दिदी दिदीलाई भन्छु भन्दैन मतलब कलमी दिदी भने के हो कलमी दिदी भनेर के दिदी त म मरी गए पनि भन्दैन किनकि मैले साक्कै दिदीलाई त दिदी भन्दैन नाम गरेर बोलाउँछु दिदी
जाने त्यो छक्काको कुरै नगरम यार लास्टै छक्का छ यार त्यो सिलु इलु वाला त तर नि मेरो च्यानल सब्स्क्राइब गर्दैन यस्तो भाइरल मान्छेले सब्स्क्राइब गरेर मेरो च्यानल पनि सब्स्क्राइब हुन्छ होला सुमन आर ब्लग भोलि आउँछ भोलि आउँछ ए मैले टिकटकमा बोलाको भाइरल मान्छे त कहाँ बोल्छ नि त फेसबुक आइडी के छ ओके म लिङ्क पठाइदिन्छु भोलि आउँछ ल भोलि भोलि साँझ हाल्छु होला यो भिडियो चाहिँ अगाडि पर्वत हान्नु होला थिएन अहिले त पर्वत हान्नु होला कि हेर्नु त पुरा मस्का देखेर किनकि तर म हान्दिनँ तर म हान्दिनँ होइन होइन यो ला घोर बेजट भयो घोर बेजट भयो म यो क्लिपलाई काटेर फाल्छु मेरो लास्ट चाहिँ बेजट भयो यार यो दिदी भन्ने यो दिदी भाइ छैन दिदी दिदी भाइ छैन नलगाम ल तिमी तिमी भाइरल हो म तिमीलाई भाइरल भनेर बोलाउँछु बास त्यति सके भयो त्यो दिदी भाइको कुरा त झन् एक चल्दै चल्दैन बरु यस्तो भन टिटिका सिकाको कुरा छोड्यौ कि मेरो घोर बेजट भइरहेछ अरू ठाउँ त मैले चहान्थेँ अरूलाई तर यिनीहरूले मलाई चहानिराखन् आज आज के केटाहरूलाई जिस्काउने प्लान छैन तिमीहरू त ढोबी जिस्काइदिन्छौ र मा कसम नि यिनीहरूले त्यो स्याउ बेच्न आउँछौ नि तिनीहरूलाई समेत छोड्दैन पुरा जिस्काइदिन्छौ पुरा यति जिस्काइदिन्छौ नि यिनले चाहिँ बेला बेलामा तरकारी केराहरू बेच्न जान्छन् उता पाठक चोकतिर अङ्गुर सङ्गुर या ऊ सब त बेच्न गइदिएर आउँछन् पर पाठक चोकतिर किनकि मैले त्यहाँदेखि किन्थेँ नि त होइन कि त्यो त्योसँग त अहिले अस्ति मैले पनि भिडियो बनाएको थिएँ त्यो मुलासँग त त्यो ठेलावाला डाइ मस्की मस्की के भनिरहेको थियो तर तिमीहरूले त्यसलाई पटाउने त गरे होइन हो र मामुली त्यो देशी हो कि नेपाली हो के देशी हो अनि देशीलाई त पटाउनु हुन्न यार तर देशीहरूले के गर्छ भन्ने कुरा प्रदीप जोशीको भिडियोमा छ सब खाँदै सिकाइदिएको छ त्यसले यो अङ्कु अङ्कु यिनीहरूले अङ्कु पनि बेच्छ फर्स्टमा यिनीहरूले अङ्कु बेचेर भाइरल भयो केरा तर यिनीहरू के बेचेर भाइरल भयो तर मैले यिनीहरूको अगाडिको भिडियो चाहिँ हेरेको थिएन मैले त्यो अङ्कु बेचेको देखेको चाहिँ सब हेरेको छु पछाडि किनकि यिनीहरूको म बिग फ्यान नभनौँ सँगै कलेज पढ्छ त्यही मात्र दिदी त म मरि गएँ भन्दैन कि तर गाइस फाइनल म चाहिँ यहीँ इन्डो गरिदिन्छु है भलक चाहिँ भिड्रो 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 गयो भने चाहिँ दिदीले चाहन्छ तर होइन त्यही गेटदेखि उता चाहिँ जान्छु म तिमीहरू हिँड्दिन माथि कहाँनिर बस्छ त्यहीँनिर नयाँ नाम निस्क्यो के हो मेरो नाम जुनकिरो रे तर म जुनकिरो होइन म किनकि सुमन नै हो न सुमन मगर के मेरो थोपडा छ्यार मेरो त यति घोर बेजट भइरहेको छ नि यति घोर बेजट भइरहेको छ के होला को तर अनि त्यही मलाई होइन यिनले मलाई के भन्यो भने अरे भाइ भन्यो भने अनि त्यही भएर यिनी राम्रो छैनन् महाकेसम बोयफ्रेन्ड होइन तिम्रो बोयफ्रेन्ड मैले देखाएको छु को थाहा छ मलाई सिङ्गल पिज हो तर अरूले लगिसकेर हो मलाई खाली कुर्सी नै चाहियो या हो र कहाँ होला कि यहाँ लास्टै भन्दैन र अन्त पद्मडेका स्टुडेन्टहरू चाहिँ अँ के होइन तर राम्रो चाहिँ छैनन् राम्रीहरू चाहिँ छन् टोरिनीहरू पट्टिन्न र मात्र मामुल म माको छ नि यहाँको केटीहरूले मलाई कर्के नजरले पनि हेर्दैन नि त्यही दुःख लाग्छ मान्छेहरूको गफ देखेर म यहाँ मेरो कान पाकिसक्यो यिनीहरूले चाहिँ पुरा के गफ हान्नेछन्
Iya jolah aku pesina ini, abe aku pesina mir satu unki. Jolah aku pesina. Ini lukis. Lapak ya itu. Lapak ya. Lapak ya. Nurut saya lukis lagi ini cah andino lagi. Lukis lagi pura gormi baru abe aku cuma pesina pesina aku beri tuh. Mir cah andino. Tora aja mulai. Tora ini aja kotor kandelan. Mau tanya dikasih no? Mir bos nih cucu mana? Cair, cino macam. Oh ya dikicai. Ya dikicai mo video panan noki noki dia di mana? Soi soi malca ini bondo kodi. Jamah ke ice cream monster kali. Dipe. Kita harus beli kota hari. I love you. I love you too. Telepon ni malai reply dia. Ii mal pot tu dia. Eh orang leh cang nelayan sih. Telepon malai reply dia. Mana sih telepon ni ada hari jauh beli beli mana. Aja next day, next day bukan mana aja. Aja mau saya sedul mulai na dia. Ya, kawan saya basket nolai ke? Ani torkat logam nolai senda. Nanti baru basket. Tomat tor logam nolai basket nolai aja. Ada kira tahu nama kiri day. Monster kali dia Saudi. Saudi ar bukan tahu mana aja semua aja. Ya, kita tak kolari jangan tersesat di. Ani jadi bahasa skadi sogo, tak kau pelatih sewa awak kena zaman ni. Dari rumah saya, oi, yo, turun cycle liar ada. Hehe, turun cycle liar, ami jadi itu aja so. Udah kau saya pasai udah sudul yang noir aja, orang di sini sudah sudul yang noir aja. Ami jadi kiri gorden, no foto sudah anjo, oi, tak kau kau beraku alat saya bihal boleh saya cakap pelatih. Bahasa kau mati tupu tupu mak goer kadi gua, oi, beraku beraku saya bihal boleh saya cakap. Antis plus hati. Jadi tak kuat sudah ni, so ambun gaya mon koran. Tora yuk kelakun nanti thase nih. Tora sana sana bok dulu itu tora dami so. Ani thase dobi, yo badi sadi yau awun terus lagi so. Hai, kami masih masih semua bandlo kasan do. Kebero, jadi guys, mohon saya di side auto mana jani unjola ini jai. Mama lina awun bah, mama awun bah, mama lina auto liar awun bah. Ani kencing mana jai. Auto macam tu malam ni cai, nanti susu daya agak diunjuk cai bun ni nadek. Daya agak diunjuk jo, kami cai dua jam nama trial, dua jam daya sungguh betul, aku long time macam tu. Nanti susu bawa le cai, dua jam daya bunyi aso, nanti susu jadi basah sekat. Ia idea untuk action bun dua, untuk idea gue. Kotre cycle mah idea gue, mohon cai, dia uta kopas sedikit ya, sama idea gue mah aku semati kan pada itu ni meru, itu dulu posisinya itu ni meru, dia boleh rode yo. Tanjung mau baca, fiksinya jadi jual video. Jadi guys, keep support me. All right guys, anda pura foto itu, anda kerja pun jual di sini. Dan juta lagi bah, dan jadi juta lagi ran bandar. Jadi ramal jadi juta lagi ada. Masa ada tak support mai di kau, ramal thati orang na. Ada dobi, kam ground pun jual ni gula. Anjay ramal jadi support lagi ada. Dan jadi juta lagi ran bandar itu. Kecuali na, kami tu bahasa skater monster tu kali skater sok di sok. Oh, kita nasa nasaan kaya segi. Oh, kita jani oh, kami lecak call bond mati. So, kalau jero bungin ati endo, jero call bond mati. Oh, kita call di new monster kali. Oh, di situ yo, macam ni, formu kocai mati ragde su. Zau ke tau monster kali, formu kocai komen gora, na. Kita sudah jule pas mac komen gora tu, usko channel ko link cai mal ragin tu. Oh, ni pasti ko bo ko. जोले जीता थे नहीं फर्स्ट में कमेंट कर रहे थे नहीं उसको लिंक चाहिए मतलब तो लोग डिस्क्रिप्शन में राख दो चु गॉड सब ले सब्सक्राइब कर दिम अन्य कमेंट कर दिम वही लॉ फॉर्म सुमनार ब्लॉग बने रहे कमेंट कर दिम जो जो ले त्यो कमेंट कर जानी उलाय चाहिए उले सब को सब्सक्राइब कर दिन तो अन्य सब Jadi tuyo, apa sahaja misalnya calling lagu, dial saya kan dial semua. Ada master kali calling ni, oi. Jadi guys, kisah ni.